आजको यो भिडियोमा चाहिँ हामी Realme Note 70 भन्ने फोनको बारेमा कुरा गर्न चाहन्छौँ, जसमा चाहिँ तपाईँले एकदमै ठुलो खालको ब्याट्री, एकदमै स्मुथ पर्फर्मेन्स र एकदमै राम्रो ड्युरेबल बिल्ड क्वालिटी पाउन सक्नुहुन्छ। र यो सबै कुरा तपाईँले मात्र 15,000 मा पाउन सक्नुहुन्छ। सो यदि तपाईँहरू चाहिँ नेपालमा मात्र 14-15,000 मा चाहिँ एउटा राम्रो खालको स्मार्टफोन किन्न सोचिराख्नु भएको छ भने आजको भिडियोलाई लास्टसम्म हेर्नुहोस्, किनभने आजको भिडियोमा चाहिँ हामी यो फोनको बारेमा एकदमै राम्रोसँग डिटेलमा कुरा गर्न चाहन्छौँ। यसले मार्केटमा कतिको भ्यालु प्रोभाइड गर्छ, यसको कम्पिटिसनमा अरू फोन पनि होला नि त्यो राम्रो छ कि यो राम्रो छ, सबै कुराको बारेमा चाहिँ आज एकदमै राम्रोसँग कुरा गर्न चाहँदैछौँ। सो भिडियोलाई चाहिँ लास्टसम्म हेर्नु होला। सुरुमा यो फोनको प्राइसको बारेमा कुरा गरौँ। यसको 4GB र 64GB स्टोरेज क्यापेसिटी भएको भ्यारिएन्टलाई तपाईँले नेपालमा 14,000 मा किन्न सक्नुहुन्छ र यसको 4GB र 128GB स्टोरेज क्यापेसिटी भएको भ्यारिएन्टलाई तपाईँले नेपालमा 15,000 मा किन्न सक्नुहुन्छ। अब यो फोनको डिजाइन र बिल्ड क्वालिटीको बारेमा कुरा गर्नु पर्दा एकदमै क्लासिक खालको म्याटे फिनिस भएको तपाईँले लुक्स यो फोनमा पाउन सक्नुहुन्छ। यसमा चाहिँ तपाईँले चाहिँ पछाडिपट्टि चाहिँ स्क्वायरिस क्यामेरा आइल्यान्ड पनि पाउन सक्नुहुन्छ। एकदमै स्लिम छ, एकदमै हलुवा खालको डिजाइन चाहिँ तपाईँले यो फोनमा पाउन सक्नुहुन्छ। आइटीबोर्डको डस्ट र वाटर रेजिस्टेन्स पनि तपाईँले यो फोनमा पाउन सक्नुहुन्छ। प्लस यसमा चाहिँ तपाईँले आर्मर सेल्फ प्रोटेक्सन पनि पाउन सक्नुहुन्छ, जो कि एउटा मिलिटरी ग्रेड ड्युरेबिलिटी हो। एकदमै बलियो छ यो फोन चाहिँ, होइन? तपाईँले चाहिँ यो कुराहरू सुनेर थाहा पाइ नै हाल्नुभयो होला कतिको बलियो छ भनेर। फोन एकदमै बलियो छ, एकदमै प्रिमियम पनि देखिन्छ। सो ओभरअल डिजाइन र बिल्ड क्वालिटी एकदमै राम्रो छ। यदि प्राइसलाई हटाउने हो भने यो फोन चाहिँ एकदमै राम्रो खालको एकदमै प्रिमियमनेस चाहिँ तपाईँलाई चाहिँ फिल गराउँछ। अब डिस्प्लेको बारेमा गर्नु पर्दा यसमा 6.74 इन्चको आइपिएस एलसिडी प्यानल डिस्प्ले छ, एकदमै ठुलो खालको डिस्प्ले छ। र यसमा HD+ रिजोल्युसन पनि तपाईँले पाउन सक्नुहुन्छ। 90 हर्ट्जको रिफ्रेस रेट पनि यो फोनमा छ। अनि यसमा चाहिँ तपाईँले चाहिँ अप टु 563 निट्सको चाहिँ पिक ब्राइटनेस पाउन सक्नुहुन्छ। सो अब डिस्प्लेको बारेमा ओभरअल कुरा गर्नुपर्दा युट्युबहरू हेर्दाखेरि, टिकटक, इन्स्टाग्राम चलाउनको लागि स्क्रोल गर्दाखेरि तपाईँले स्मुथ नै तपाईँले चाहिँ राम्रो खालको डिस्प्ले पाउन सक्नुहुन्छ। अब HD+ को रिजोल्युसन छ भन्नुको मतलब तपाईँले राम्रै कलर्सहरू, सार्पनेसहरू चाहिँ यो फोनमा पाउन सक्नुहुन्छ। सो मुभिजहरू हेर्नको लागि पनि एकदमै ठिक छ। पर्फर्मेन्सको बारेमा कुरा गर्नुपर्दा यसमा तपाईँले युनिसोक T7-250 अक्टा कोर भन्ने प्रोसेसर पाउन सक्नुहुन्छ र यसमा चाहिँ तपाईँले चाहिँ 4GB को ऱ्याम पाउन सक्नुहुन्छ। यसमा चाहिँ तपाईँले चाहिँ Realme UI को साथमा चाहिँ Android 15 को अपरेटिङ सिस्टम पाउन सक्नुहुन्छ। सो पर्फर्मेन्सको बारेमा ओभरअल कुरा गर्नुपर्दा एकदमै स्मुथ तपाईँले पाउन सक्नुहुन्छ, होइन? एबिलिटी टास्कहरू गर्नुको लागि एकदमै सक्नुहुन्छ। लाइट गेमिङ पनि तपाईँले चाहिँ यो फोनमा मजाले गर्न सक्नुहुन्छ र सोसियल मिडियाहरू चलाउँदाखेरि त्यस्तो केही पनि प्रब्लमहरू पर्फर्मेन्समा तपाईँले पाउनुहुँदैन। अब यो फोनको ब्याट्रीको बारेमा कुरा गर्नुपर्दा 6300 mAhको ब्याट्री छ। एकदमै राम्रो खालको ब्याट्री लाइफ तपाईँले यो फोनमा पाउन सक्नुहुन्छ र 15 वाटको वाइड फास्ट चार्जिङ क्यापेसिटी र 6 वाटको रिभर्स चार्जिङ क्यापेसिटी पनि तपाईँले पाउन सक्नुहुन्छ। अलिकति चार्जिङ स्पिड चाहिँ अलिकति कम लाग्यो मलाई, बट ब्याट्री चाहिँ एकदमै ठुलो छ। अब ढिला चार्ज भयो भने तपाईँको ब्याट्री चाहिँ मजाले टिक्छ। सो अबको ब्याट्री चाहिँ लगभग 1 दिनभन्दा पनि अलिकति धेरै नै टिक्छ। सो राम्रो छ ब्याट्री। क्यामेराको बारेमा कुरा गर्नुपर्दा यसमा चाहिँ तपाईँले 13 मेगापिक्सलको रियर क्यामेरा पाउन सक्नुहुन्छ, जो कि एउटा AI क्यामेरा पनि हो। र यसमा तपाईँले फ्रन्ट क्यामेरा चाहिँ 5 मेगापिक्सलको पाउन सक्नुहुन्छ। अनि भिडियो चाहिँ तपाईँले 1080p 30 fps मा सुट गर्न सक्नुहुन्छ। सो क्यामेराको बारेमा कुरा गर्नुपर्दा चाहिँ क्यामेरा चाहिँ डिसेन्ट नै छ, त्यस्तो खासै राम्रो छैन, होइन? अब यतिको प्राइस पोइन्टमा तपाईँले क्यामेरा पनि यत्तिकै पाउनुहुन्छ। सो त्यस्तो चित्त नबुझ्दो त छैन, बट अलिकति राम्रो दिएको भए चाहिँ अलिकति राम्रो हुन्थ्यो। बट तपाईँले चाहिँ यसमा चाहिँ डिसेन्ट टाइपको फोटोहरू चाहिँ खिच्न सक्नुहुन्छ। अब यसको अरू फिचर्सहरूको बारेमा कुरा गर्नुपर्दा चाहिँ यसमा तपाईँले डुअल सिम कार्डको सपोर्ट पाउन सक्नुहुन्छ। र यसमा चाहिँ तपाईँले चाहिँ 3.5mm को हेडफोन ज्याक पनि पाउन सक्नुहुन्छ, जो कि एकदमै राम्रो कुरा हो। र यसमा तपाईँले साइड माउन्टेड फिङ्गरप्रिन्ट सेन्सर पनि पाउन सक्नुहुन्छ। प्लस यसमा चाहिँ तपाईँले चाहिँ पल्स लाइट नोटिफिकेसन पाउन सक्नुहुन्छ। फोनको पछाडिपट्टि चाहिँ तपाईँको चाहिँ गोलो टाइपको एउटा डिजाइन छ, जसमा चाहिँ तपाईँको चाहिँ लाइटहरू बल्ने गर्छ नोटिफिकेसन आउँदाखेरि। सो त्यो पनि एकदमै राम्रो कुरा हो। र यसमा तपाईँले अल्ट्रा बुम स्पिकर पनि पाउन सक्नुहुन्छ, जो कि एकदमै लाउडर छ। अब एकछिन चाहिँ यो फोनको चाहिँ राम्रो कुराहरू र नराम्रो कुराहरूको बारेमा कुरा गरौँ, जसले गर्दा चाहिँ तपाईँलाई फोन किन्दा चाहिँ एकदमै सजिलो हुन्छ। अब यसमा चाहिँ तपाईँले एकदमै ठुलो खालको डिस्प्ले पाउन सक्नुहुन्छ, एकदमै म्यासिभ खालको ब्याट्री पाउन सक्नुहुन्छ र तपाईँले चाहिँ मिलिट्री ग्रेड ड्युरेबिलिटी पनि पाउन सक्नुहुन्छ। फोन एकदमै बलियो छ र यसमा तपाईँले एक्सपान्डेबल स्टोरेज क्यापेसिटी पनि पाउन सक्नुहुन्छ। एभ्रिडे बेसिक टाइपको पर्फर्मेन्स पनि छ, होइन? अनि एकदमै लाइट वेट छ, यो पनि एकदमै स्टाइलिस छ। यसमा चाहिँ केही खराबीहरू पनि छ, जस्तै यसमा चाहिँ तपाईँले HD+
स्क्रिन रिजोल्युसन पाउन सक्नुहुन्छ फुल एचडी प्लस भइदिएको अझै राम्रो हुन्थ्यो। यसमा चाहिँ तपाईँले चाहिँ क्यामेरा पर्फर्मेन्स चाहिँ अलिकति बेसिक टाइपकै पाउन सक्नुहुन्छ कि त्यस्तो राम्रो हुँदैन होइन। अब तपाईँले टिकटक बनाउनु पऱ्यो अरे होइन रिलहरू बनाउनु पऱ्यो त्यो बेला चाहिँ अलिकति राम्रो होला बट तपाईँले फोटोजहरू खिच्दाखेरि चाहिँ अलिकति त्यस्तो राम्रो चाहिँ छैन बट बेसिक टाइपको छ। यसमा चाहिँ तपाईँले चाहिँ 15 वाटको मात्र चार्जिङ स्पिड पाउन सक्नुहुन्छ जो कि एकदमै कम चार्जिङ स्पिड हो होइन। सो यो चाहिँ यसको नराम्रो कुराहरूको बारेमा भयो होइन। फोन चाहिँ ओभरअल ठिकै छ राम्रो छ एउटा स्टाइलिस फोन खोज्दै हुनुहुन्छ 15,000को बजेटमा पनि यो फोन किन्न सक्नुहुन्छ। रियलमीको फोन एकदमै राम्रो हुन्छ होइन। स्पेसली आजकल चाहिँ एकदमै राम्रो फोनहरू बनाउन थालिसकेको छ एकदमै कम बजेटमा पनि तपाईँले आज एकदमै राम्रो भ्याल्यु चाहिँ प्रोभाइड गर्छ होइन। मार्केटमा चाहिँ अरू फोनहरू भन्दा पनि यो फोन चाहिँ एकदमै राम्रो छ। सो तपाईँले चाहिँ यदि तपाईँहरू स्टुडेन्ट हो एकदमै कम बजेट छ त्यस्तो खासै काम हुँदैन मोबाइलमा त्यो पनि एउटा मोबाइल किन्न चाहनुहुन्छ भने चाहिँ यो फोन चाहिँ तपाईँहरूको लागि एकदमै बेस्ट हुन्छ। बाँकी तपाईँलाई चाहिँ यो फोनको बारेमा के लाग्छ तल कमेन्ट बक्समा कमेन्ट गर्न नबिर्सिनु होला। यदि भिडियो राम्रो लाग्यो भने चाहिँ लाइक सेयर सब्सक्राइब गरिदिनुहोस्। आई विल सी यू इन द नेक्स्ट भिडियो।